जापानमा ल्याङ्ग्वेजकै कारणले गर्दाखेरि काम नपाएर हैरान हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। यो भिडियो लाइक गर्नुहोस्, फेभरेट गर्नुहोस् र मलाई फलो गरिहाल्नु है। विशेष गरेर चेक गरौँ कि जापानमा के काम चाहिँ तपाईँले बिना ल्याङ्ग्वेज गर्न सक्नुहुन्छ र कसरी चाहिँ खोज्ने है। यो भिडियो चाहिँ नि अरू जो चाहिँ तपाईँको जापानमा हुनुहुन्छ, जापानका साथीभाइहरूलाई सेयर गरिहाल्नु है त। विशेष गरेर जापानमा चाहिँ नि फुड फ्याक्ट्री, क्लिनिङ सेक्टर, त्यसै गरी वेयर हाउसहरू, कन्स्ट्रक्सन एरिया, आइटी, इङ्ग्लिस ल्याङ्ग्वेज टिचरको लागि चाहिँ खासै ल्याङ्ग्वेज लेभल नभए पनि मजाले कामहरू भेट्न सकिन्छ है। र अब यो चाहिँ कामहरू चाहिँ कसरी खोज्ने त? कामहरू त छ तर नभेटेर हैरान हुन्छ। कसैलाई चिने जानेको मान्छेलाई भन्यो तेरो ल्याङ्ग्वेज लेभल कति छ भनेर सोधेर जिस्काइहाल्छन् है। अब जिस्काउनेबाट भन्दा पनि तपाईँले काम चाहिँ कसरी खोज्न सक्नुहुन्छ है। बिना ओनेगाई गरिकन तपाईँले घरमा बसेपछि मोबाइलबाट सर्च गर्न सक्नुहुन्छ। र त्योभन्दा अगाडि पनि यो सबै यो लिङ्कहरू तर्फ जानुभन्दा अगाडि नि एउटा तपाईँको लागि सजेसन छ है। के सजेसन छ भन्दाखेरि तपाईँले जापानिज ल्याङ्ग्वेज कल्चर साथै जापान रिलेटेड इन्फर्मेसन जान्न बुझ्न सिक्नलाई चाहिँ मलाई फलो गर्नु र अन्तिममा चाहिँ नि यो हेर्नु है त। यी लिङ्कहरू मैले राखेको लिङ्कहरू चाहिँ नि तपाईँले आफूले घर बसी मोबाइलबाट तपाईँले सर्च गर्न सक्नुहुन्छ। तपाईँले गुगल क्रोमो वा सफारी के छ तपाईँले त्योबाट चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ र यसमा दिएको कुराहरू फलो गरेर चाहिँ तपाईँले इजी तरिकाबाट पनि जापानमा आफूले मन लागेको ठाउँमा मन लागेको काम चाहिँ नि गर्न सक्नुहुन्छ है। अब सेम्पाइलाई ओनेगाइसिमास भन्ने चाहिँ नि होइन, तर आफैले घरमा बसी मोबाइलबाट चाहिँ काम खोज्ने हो है। आजको लागि यति नै। जापान रिलेटेड इन्फर्मेसनहरूको लागि चाहिँ नि मलाई सधैँ फलो गर्नु होला ल है त।